अहिले जता हेऱ्यो बाइकै बाइक छ। बाइक चलाउन सिक्नु भनेको एउटा रहर मात्र होइन, नेसेसिटी नै बनेको छ। त्यसैले आउनुहोस् आज एकदम सजिलो तरिकाबाट बाइक चलाउन सिकौँ। बाइक सिक्न हामीलाई चाहिन्छ 3टा कुरा, ABC। बाइकमा ABC सिक्नुभन्दा पहिला चाहिँ हामीलाई बाइकको मेजर कम्पोनेन्टको बारेमा थाहा हुनु जरुरी छ। आउनुहोस् पहिला इग्निसनबाट सुरु गरौँ। सुरुमा चाबी हाल्ने ठाउँलाई चाहिँ हामीले इग्निसन भनिन्छ। त्यसपछि हाम्रो यो स्विचको नाम चाहिँ इन्जिन स्विच किल हो। हामीले यो स्विचलाई अन गरिसके पछाडि चाहिँ हामीले इग्निसनलाई चाहिँ दाब्नुपर्छ। त्यसले चाहिँ स्टार्ट गर्छ बाइकलाई। यो लेफ्ट साइडतिर चाहिँ क्लच हुन्छ, यो लिभरलाई चाहिँ हामीले क्लचको लिभर भन्छौँ। अब हाम्रो लेफ्ट साइडमा क्लच थियो भने राइट साइडमा चाहिँ एस्केलेटर हुन्छ र यसकै अगाडि चाहिँ हाम्रो फ्रन्ट ब्रेक हुन्छ। हाम्रो राइट लेगमा चाहिँ यो रेयर ब्रेक हुन्छ, यसले चाहिँ पछाडिको पाङ्ग्रामा इम्प्याक्ट पार्छ। र हाम्रो लेफ्ट साइडतिर चाहिँ गियर लिभर हुन्छ। यसको यो चाहिँ हाम्रो पल्सर 150 भएको कारणले गर्दा यसको 1 नम्बर गियर चाहिँ तल हुन्छ, बिचमा न्युट्रल र 2, 3, 4 हुँदै पछाडि चाहिँ जान्छ। यो चाहिँ हाम्रो हेडलाइटको स्विच हो। माथि गर्दा फेरि हाई बिम हुन्छ भने तल गर्दा लो बिम भयो। र यो चाहिँ हर्न भयो, यो चाहिँ इन्डिकेटर भयो, यता लेफ्ट भयो, बिचमा हिँड्दिनु भयो भने अफ हुन्छ, उता जाँदा राइट, फेरि बिचमा हिँड्नु हुन्छ। र यो चाहिँ पास लाइट हो, यसले चाहिँ अगाडिको गाडीलाई चाहिँ पास माग्नको लागि चाहिँ हेल्प गर्ने भयो। ल बाइक चलाउनको लागि चाहिँ हामीलाई सबैभन्दा पहिला चाहिँ हेलमेटको आवश्यक पर्छ। हेलमेट इज कम्पलसरी है त गाइस। अब हामी चाहिँ बाइक स्टार्ट गर्न गइरहेका छौँ। चाबी हाल्नु पर्यो इग्निसनमा पहिला, त्यसपछि यसलाई हामीले अन गर्छौँ। यो जुन स्विच किल थियो यसलाई चाहिँ हामीले अन गर्नुपर्छ। यो स्विच किल चाहिँ कुनै बाइकमा चाहिँ हुन्छ, कुनै बाइकमा चाहिँ हुँदैन है। प्रायः 150 को केसमा चाहिँ हुन्छ, 125 को केसमा चाहिँ अब होन्डा साइनर लिने हुनुभयो भने त्यो केसमा चाहिँ हुँदैन। अझैको अपडेटेड भर्जनमा चाहिँ आइसकेको हुन्छ है त। बाइक चाहिँ अब स्टार्ट गर्नुभन्दा पहिला चाहिँ बाइक न्युट्रलमा छ भने चेक गर्नुहोस्। यो चाहिँ बिचमा हुन्छ, त्यही भएर न्युट्रलमा हालिसक्यो। गियरमा छ भने चाहिँ तपाईँले क्लच दाबेर मात्रै इग्निसन हाल्नु है। अब गियरमा छैन, न्युट्रलमा पहिले हाल्नु भयो भने जस्ट स्विच अन गरेर इग्निसन दबाउनु भयो भने यसरी आफै स्टार्ट हुनुभयो न्युट्रलमा हो। यो एक्सपिरेसन भयो। त्यस पछाडि अब हामीले न्युट्रलमा हाल्नको लागि चाहिँ सबैभन्दा पहिला यो जुन हाम्रो लेफ्ट साइडको क्लच छ, यो क्लचले चाहिँ फुल दाबेर हो लेफ्ट लेगले चाहिँ डाउन गर्नुपर्छ। 1 नम्बर गियरमा भयो है। सुरुमा हामीले स्टार्टिङमा चाहिँ 1 नम्बर गियरबाटै बाइक उठाउनुपर्छ है त। र बाइक स्टार्ट गरेर 1 नम्बर गियरमा राखिसके पछाडि हामीले यो एस्केलेटर चाहिँ वेट गरिराख्नको लागि चाहिँ आवश्यक पर्दैन, बाइक आफै अगाडि जान्छ है। बिस्तारै क्लच छोड्दै जाने, एस्केलेटर हल्का बटार्दै गएपछि बाइक चाहिँ आफै अगाडि मुभ हुन्छ। बिस्तारै खुट्टा चढाउनुहोस्। अब अहिले बाइक चाहिँ 1 नम्बर गियरमा छ। अब 2 नम्बर गियरमा हाल्नको लागि चाहिँ पहिले सुरुमा एस्केलेटर बटन छोडिदिनुहोस्, क्लच दाब्नुहोस् र पछाडि दबाउनु भयो भने बिस्तारै छोड्दै जानुहोस्। यो 2 नम्बर गियरमा गयो। हल्का बिस्तारै सुरुमा चाहिँ तपाईँले अब लो स्पिडमै सिक्नुपर्छ। बिस्तारै जसले चलाउन सिक्यो उसले चाहिँ बाइक एकदम छिटो सिक्छ है त। एस्केलेटर धेरै बटार्न चाहिँ आवश्यक पर्दैन। अब फेरि 3 नम्बर गियर अब बाइकले मागिसके पछाडि साउन्ड आउन थाल्छ बाइकमा। 3 नम्बर गियर हान्नको लागि चाहिँ पहिले सुरुमा यो एस्केलेटरलाई चाहिँ बटार्न छोड्नुहोस्, क्लच दाब्नुहोस्, पछाडि लगाउनुहोस्, बिस्तारै क्लच छोड्नु, फेरि बटार्नु, आरामले चल्छ है त बाइक। अहिले हामी 3 नम्बर गियरमा छौँ। अब फेरि फर्दर अर्को गियरमा सिफ्ट गर्नको लागि चाहिँ सेम प्रोसेस, एस्केलेटर छोड्ने, क्लच दाब्ने, पछाडि दबाउने, बिस्तारै क्लच छोड्दै जाने, एस्केलेटर बटार्दै जाने। हामी लगभग 4 नम्बर गियरमा आइसक्यौँ। अब बाइक रोक्नु पऱ्यो भने चाहिँ बिस्तारै हामीले के गर्छौँ भन्दा हाम्रो जुन राइट साइडको ब्रेक छ, पछाडि खुट्टाको ब्रेकलाई चाहिँ हामीले बिस्तारै दबाउँदै जाने, क्लच दिने, लेफ्ट खुट्टाले गियर डाउन गर्दै जान्छौँ। यदि तपाईँहरूको बाइक चाहिँ अब उकालोमा बन्द हुन्छ भने चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँले यो राइट लेगले जुन पछाडिको ब्रेक छ यो ब्रेक चाहिँ दबाउन आवश्यक पर्छ। पहिले सुरुमा उकालोमा अब बाइक तपाईँले क्लच दाब्नु भयो भने सरर पछाडि जान्छ है। तपाईँले ब्रेक चाहिँ अब अगाडिको ब्रेकले चाहिँ गाह्रो हुन्छ। सुरुमा चाहिँ पछाडिको ब्रेक हान्ने, मजाले दबाउनु पऱ्यो। यतिकै तपाईँले ट्रायल दिने बेला पनि आवश्यक पर्छ। यतिको दबाइसके पछाडि अन गर्नुहुन्छ र अगाडिको ब्रेक लिएपछि बाइक अडाएर 1 नम्बर गियरमा हालिसके पछाडि पछाडिकै ब्रेकको सहायताले